तपाईं अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी। Yeah.
But after spending some time with this family,
ज्ञान भाई जीवन ज्योति मावी का बारे में परिचित कराने का लागि एउटा सामाजिक टीचर कार्यक्रम आयोजन गरेको छ। त्यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण नयाँ विद्यार्थी तथा अभिभावकहरूलाई म फेरि जीवन ज्योति माविको तर्फबाट पुनः स्वागत गर्न चाहन्छु। हुन त मैले यो कार्यक्रम धेरै बेरसम्म बसेर हेरेँ नि, मैले प्रशंसाका संस्कार चलिरहेको छ, त्यसले गर्दा म अलिकति अगाडि जानुपर्ने बाध्यता भएकोले म अलिकति अगाडि यहाँ समक्ष आएँ र पुरा समयसम्म यहाँको समक्ष बिताउन नपाएको म क्षमा याचना गर्छु। यो जीवन ज्योति एउटा विद्यालय मात्र होइन, हामीले खोजेको जीवन ज्योति एउटा परिवार हो। हामीले कतिपय हामीसँग यहाँ पुरानो अभिभावक आउनुभएको छ भने उहाँलाई त्यति अनुभूति भएको होला। हामीले हामीसँग पढ्ने विद्यार्थीलाई हाम्रो एउटा विद्यार्थीको रूपमा मात्र होइन, हाम्रो एउटा छोराछोरी भाइ बहिनीको रूपमा वातावरण सिर्जना गर्न हामीले अपेक्षा गरेका छौँ र यस सन्दर्भमा हाम्रो पहिलो विद्यालयको कार्य गर्दाखेरि यही कर्तव्य हुन सक्दछ र हाम्रो यो जीवन ज्योति स्कुल मात्र होइन, जीवन ज्योति परिवारको जीवन ज्योति स्कुल पनि तपाईँले यो कुरो पनि म अवगत गर्न चाहन्छु। यहाँ जब 10 कक्षाको एसईको एक्जाम सकिन्छ अनि यहाँ विभिन्न किसिमका हल्लाहरू गर्न थाल्छ। यहाँलाई म के अवगत गर्न चाहन्छु भने मैले त्रिभुवन विश्वविद्यालयमा पढाएको अहिले 19 वर्ष नागरिक 20 वर्ष पुगिसकेको छ। म एउटा त्रिभुवन विश्वविद्यालयको स्थायी प्राध्यापक हो। मैले भरानको महिन्द्रा क्याम्पसमा पढाएको 20 वर्ष क्रस भयो र अध्यापनको क्रममा काहीँ भिजिटिङ प्रोफेसरको रूपमा इन्टरदेखि हुँदै धरान वा धनुकासम्म हामी पुग्ने गर्छौँ र जुन प्रकारको इन्टरी धरानमा जुन प्रकारको शिक्षामा शिक्षण तरिकामा अभाव देखियो त्यो अभावलाई पुरा गर्ने दृष्टिकोणले हामीले जीवन ज्योति माविको हामी स्थापना गरेका हौँ। हामीले त्यो अध्ययनबाट त्यो अनुभवबाट सहरी क्षेत्रका महँगा स्कुलहरूमा जुन प्रकारले शिक्षण गर्ने विधिमा जुन प्रकारको कमी कमजोरी देखिएको छ त्यो तरिकाबाट हाम्रा बच्चाहरूलाई पनि हामीले सुरक्षित गर्दै त्योभन्दा अगाडि तुलनात्मक सस्तो रूपमा हामीले हाम्रै क्षेत्रमा उच्च शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ ठुलो जोखिम मोलेर हामीले यो के अरे जीवन ज्योतिमा हामीले कारोबार गरिरहेका छौँ। अझै पनि हामी सुन्छौँ जीवन ज्योतिमा पुराइ हुँदैन, अझै पनि सुन्छौँ हामी यहाँबाट बिहान 10 बजे बिहान 4 बजे उठेर के अरे 6 बजेको कक्षा लिन इटलीका विश्वदर्श कस्तुरी कोसिसेन्टेस र गोदावरीमा गएको पाउँछौँ हामी। तपाईँहरूलाई थाहा होला त्यहाँको एकदम अपन्त फरक पाइस भन्ने कुरा तपाईँहरू सोध्नु सक्नुहुन्छ, कस्तुरीमा गएर सोध्नु सक्नुहुन्छ, के अरे कोसीमा गएर सोध्नुहुन्छ, विश्वदर्श सोध्नुहुन्छ सक्नुहुन्छ, त्यहाँ हामीले पढाएका विद्यार्थीहरू शिक्षा भइरहेका छन्। तर एउटा के अरे नजिकको तिर्ता हेला भन्ने जस्तो आज हामीले यो स्कुलको शिक्षा हामीले बहुत प्रयत्न गर्दा गर्दै पनि यहाँ हामी देखिरहेका छौँ कस्तुरीका गाडी कुदिरहेका छन्, विश्वदर्शका गाडी कुदिरहेका छन्, कोसीका गाडी कुदिरहेका छन् र त्यसले गर्दाखेरि अझै पनि हाम्रो परिवारहरूमा हाम्रो अभिभावकहरूमा शिक्षाप्रतिको सजगता आइसकेको छैन भन्ने म बुझिरहेको छु। तपाईँहरूको बच्चा पठाउनुहुन्छ यहाँबाट 9 बजे के अरे 4 बजे उठाएर पठाउनुहुन्छ, 1 बजे बच्चा आइपुग्छ, कति बजे तपाईँको बच्चाले गर्नुहोस् कति बजे पर्छ स्कुलमा सुनेको शिक्षा पर्याप्त हुँदैन तपाईँहरू बुझिदिनुहोस्। विगतका सालसम्म त हाम्रो साथीहरूले त्यहाँका विद्यार्थीलाई यहाँ ट्युसन पढाइरहनु भएको हामी रोकिदिउँ। अब जुन अभिभावक विद्यार्थीहरू बाहिर गएर यहाँबाट भाडा पढाउँदै रहेछ त्यो अभिभावकका बच्चाहरूलाई हाम्रो साथीले ट्युसन पढाउनु हुन्न। यहाँ यदि त्यति महँगो शिक्षा दिएर उहाँलाई क्लासमै कम्प्लिट गर्दैन भने त्यो किन पढाउनु जाने चेतना हुनुपर्छ भन्ने दृष्टिकोणबाट हामीले हाम्रा जुन साथीहरू यहाँ बाहिर पढे पनि त्यहाँका विद्यार्थीहरूलाई पनि हामीले शिक्षा पढाइराखेका थियौँ, ट्युसन पढाइराख्नुभयो त्यो हामीले रोक्यौँ। हामीले के गर्यौँ भने हाम्रा विद्यार्थीहरू धेरै एक एक प्रकारका हुँदैनन्, धेरै प्रकारका विद्यार्थीहरू छन्।
छन्, कोही अफलो दर्जाका छन्, पढाइमा कोही कमजोर छन्, विभिन्न कारणले गर्दा यो कारणलाई बुलाऊ। त्यसै गर्दाखेरि विद्यार्थीको स्थितिलाई पहिचान गरेर हामीले अप्ठ्यारा विषयहरू स्कुल रूपमा कोचिङलाई सञ्चालन गरेका छौँ। जो कोचिङ त पैसा दिने शक्तिले भन्छ, अभिभावकको अवस्था हामीले बुझेका छौँ, त्यस्ता अभिभावक हामीले फ्री रूपमा पनि त्यस्ता बच्चाहरूलाई कोचिङ पढाएका छौँ, हामी पढाउँछौँ। त्यो भाइ जुन विद्यार्थीको अवस्था राम्रो छ, पढ्न इच्छा गर्छ, अभिभावकले त्यसलाई कोचिङ पढाउन सक्दिन सर भनेर हामीसँग निवेदन दिने हो भने हामी त्यसलाई फ्री कोचिङ व्यवस्था गर्छौँ। हामीले गरिरहेका छौँ, त्यो हाम्रो विद्यार्थीहरूले गर्न सक्नुहुन्छ। र हाम्रो परीक्षाको तरिका हेर्नुहुन्छ भने हाम्रो के अरे विद्यार्थीहरूलाई हामीले परीक्षा प्रत्येक हप्ता हप्ता हामी परीक्षा लिने गरेका छौँ। मलाई हाम्रो सेन्टर हाम्रो तत्र राखेका छौँ, हामीले सुविधा दिएका छौँ। हाम्रा विद्यार्थीहरूको जाँचमा कुन ग्रेड चढेर चाहिँ के अरे इन्टरभ्यूमा जानुपर्छ भन्ने कुरा हाम्रो विद्यार्थीले कहिले पनि चिन्ता लिनु भएन। हामीले हाम्रा विद्यार्थीलाई घर घरमा पुगेर गएर चाहिँ र सबै नजिक आउ नभए घर घरमा पुगेर हामीले परीक्षाको सुविधा हामीले लगेका छौँ। र मलाई एकदम खुसी कुरा के लाग्यो भने भरा क्षेत्रको सेन्टर पढ्दाखेरि त्यहाँका एकजना साथीले भन्नुभयो के अरे जडेजाको स्कुलको पनि विद्यार्थी थिए, हाम्रा पनि विद्यार्थी थिए, धेरै लेख्ने शैलीमा के अरे जीवन ज्योतिका विद्यार्थीको शैली धेरै राम्रो रहेछ सर, मलाई खुसी लाग्यो भन्नुभयो। त्यसमा मैले उहाँलाई बधाई भने यस कारणले गर्दा हाम्रो एक वर्ष मात्रै हामीले पुगेका छौँ, हामीले स्कुल चलाएको अब दोस्रो वर्ष हो। पहिलेमा केही कमी कमजोरी भएका छन्, हामीले के गर्न सकेका छौँ, हामीले केही अनुभूति भइरहेको छ। अहिले हिजै पनि भएको पहिलो वर्ष थियो, त्योभन्दा अघिल्लो वर्ष हामी उत्तम तरिका जान्छौँ र हामी तिन वर्षभित्रमा जीवन ज्योतिलाई पढाइको शिक्षामा सुनसर जिल्लामा सबभन्दा अग्लो विद्यालय गर्ने त हामी लागि पर्छौँ र हामी लागेका छौँ। यो कुरा हामीले यहाँलाई जानकारी हाम्रा विद्यार्थीहरूमा अहिलेदेखि हाम्रो हामीले के कमी कमजोरी गरेका छौँ भने हामीले हाम्रो विद्यार्थीको ट्यालेन्ट एक्सपोज गर्न सकेका छैनौँ, यसमाथि हामी गर्छौँ। देख्नुभयो हाम्रो विद्यार्थीसँग उपोषण कला छ, हाम्रो विद्यार्थीसँग स्पिच गर्ने कला छ, हाम्रो विद्यार्थीहरूले पढिरहेका छन्, यी विद्यार्थीसँग गाइडको कला छ, यी विविध कुरालाई पनि हामीले साथ हामी उजागर गरेर उनीहरूलाई आफ्नो कलाहरूलाई प्रस्तुत गर्न सक्ने क्षमता गर्छौँ, देखाउँछौँ। सकेछौँ भने हामी के अरे विभिन्न किसिमका प्रतियोगितामा हामी अन्तर्राष्ट्रिय कलाकार बोलाएर यिनीहरूलाई हामी पोषण पनि गऱ्यौँ, हामी उनीहरूको कलामा के सहयोग के अरे उजागर गर्नको लागि हामी थप प्रयास गर्नेछौँ। विद्यार्थीहरूले अभिभावकले सहयोग गर्नु पऱ्यो र समस्या के देखिरहेको छु भने मैले एघार कक्ष पढ्दै जाँदाखेरि विद्यार्थीको पढ्ने शैली छैन, कमजोर छ विद्यार्थीको पढ्ने शैली, अभिभावकको चिन्तित छैनन्, हुनुपर्छ चिन्तित। हामीले कतिपटक पाँच पटक अभिभावकहरूलाई बोलायौँ, आमन्त्रण गऱ्यौँ, तपाईँहरू आउनुहोस् हामीसँग अन्तर्क्रिया गरौँ, किनभने शिक्षा भनेको एक पक्ष मात्र हुँदैन, हेर्नुहोस् तिन पक्षको संयोजन चाहिन्छ, विद्यार्थीको संयोजन चाहिन्छ, शिक्षकको संयोजन चाहिन्छ र अभिभावकको संयोजन चाहिन्छ। हामी तपाईँहरूका बच्चासँग हामी हाम्रो बच्चाहरूसँग हामी जब 5 घन्टा हुन्छौँ, अरू 19 घन्टा यहाँहरूसँग बच्चाहरू खेलिरहेका हुन्छन् भने त्यो 19 घन्टामा बच्चाहरूले केही कमी कमजोरी गऱ्यो भने हामीलाई पनि यहाँले भनिदिनुपर्छ। किनभने अहिलेको हाम्रो जस्तो देशमा के भइरहेको छ भने पढाइ भनेको स्वतः स्फूर्त भइ आइरहेको छैन, डर तर पढे कतिको सिस्टम छ, डरायो कि पढ डराएन कि पढेन, अनि यहाँ मात्रै होइन ठुल्ठुला ठाउँ पनि यस्तो भइरहेको छ। त्यसै गर्दाखेरि निश्चित रूपमा बच्चाहरू तपाईँहरूसँग त हामीसँग केही डराउँछन् पनि, हामीसँग उत्साहित पनि भइरहेको छ। त्यसले गर्दाखेरि बच्चाहरूको बारेमा कति छ अवस्था के छ भनेर हामीले अभिभावकलाई बोलाउँदाखेरि पनि अभिभावकहरू आइदिनु भएन, भनेपछि आइदिनु भएन, केही आउनुभयो, के कसैले अन्तर्क्रिया दिनुभयो, हामीलाई केही रिपोर्ट दिनुभयो, तर सबै हामी त्यो पाएनौँ। र आगामी हाम्रो अभिभावकहरूलाई पनि हामीले बोलाउनु उद्देश्य के हो भने हामी प्रत्येक हप्ता हप्तामा एक्जाम लिन्छौँ, त्यसपछि हामी दसैँमा एउटा एक्जाम लिन्छौँ, फेरि हामी पुसमा एक्जाम लिन्छौँ, फेरि हप्ता हप्तामा लिन्छौँ, बाबुमा पनि फाइनल एक्जाम लिन्छौँ। प्रत्येक रिजल्ट हामी अभिभावकलाई सेयर गर्न चाहन्छौँ र अभिभावकको पनि सक्रिय संहिता भयो भने मात्र हामीले पनि हामीले सोचेको पद हामी लिन सक्छौँ। हामीले मात्रै गरेर यो सम्भव हुँदैन भन्ने कुरा यहाँलाई सुसूचित गराउनको लागि हामीले अभिभावकलाई बोलाएको आमन्त्रण गरेका हौँ। र हामी यहाँसँग के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने हामी यो जीवन ज्योति एउटा स्कुल मात्र होइन, एउटा फ्यामिली हो, हामीले यहाँहरूका बच्चा हाम्रा पनि बच्चा हुन्, तपाईँहरूले जन्म दिनुभयो, हामीले शिक्षा दिने काम हाम्रो हो। कहिलेकाहीँ कुनै क्रममा कुनै के अरे त्रुटि हुन सक्दछ, त्यो बारेमा केही सेयरिङ भएको छ भने परिवार पनि फ्यामिली पनि हामीसँग आएर भनिदिनु पर्छ, हामी पनि हाम्रा
वचनहरुको बारेमा के कमजोर छ भनेर फेमिली सँग हामीले भन्न सकौँ भन्ने उद्देश्यबाट यो गर्न खोजेको कार्यक्रम हो। यसले हाम्रो फेमिलीमा एउटा सन्देश छ भन्ने कुरा हो। तर यहाँलाई म एउटा भ्रम पर्न पर्ने कुरा चाहिँ के गर्न चाहन्छु भने इटरी विराटको धारण गर्दैमा एघार बाह्रको विद्यार्थीले राम्रो शिक्षा लिन्छ यो भन्दा राम्रो शिक्षा लिन्छ भन्ने कुरा जुन भ्रम छ भनेदेखि त्यो भ्रम चाहिँ यहाँले चिन्न गर्छु किनभने हामीले पढिसकेका छौँ। मैले आफै गएर चाहिँ नि त्यहाँनिर तिन चारवटा कलेज पढ्ने गर्दै मैले धरानमा पनि पढाउनु पढाइराखेको छु र शिक्षाको स्तर सबै हामीले देखिसकेका छौँ। र एउटा भ्रमको लागि हुन त बच्चाहरू के हुन्छ भने यो ठाउँ छोड्नको लागि भाइ राम्रो हुन्छ भन्ने प्रकारको अनुभूति सबैको हुन्छ। त्यो हामी बच्चा हुँदा पनि थियो होइन, मलाई पनि इटली पढ भन्दाखेरि है म बिहारमै पढ्छु, बिहारमा पढ्दा काठमाडौँ नै पढ्छु भन्ने म पनि त्यो प्रवृत्ति बच्चाको प्रवृत्ति हो। त्यो कुरामा अभिभावकहरू कन्सियस हुनु पर्छ। कस्तुरी हिमाली जङ्गलमा टुलिङ्ने एउटा हरिण जस्तै जनावर हो। कस्तुरीको शरीरमा पिना हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ नि पिना हुन्छ। र पिना अत्यन्तै भाषादार चिज हो, उसको नाइट्रोमा हुन्छ। तर कस्तुरी एउटा यस्तो चिज हो जो त्यही पिनाको गन्ध सुनेर सयौँ किलोमिटर multimedia projector. Once we were using multimedia projector, a student got
by this name. They say this, it means we will have such kind of modern facilities too. Let me tell you a story of fraud. एउटा भ्याकुटाको प्रश्न आउँछु भ्याकुटा कसै सर्ने भएछ भ्याकुटाले आफ्नो पोखरी मन परेन छ कसै सर्ने भएछ अर्को पोखरीमा जान मन लागेछ उसलाई ऊ यात्रा गर्दै थियो भ्याकुटाको आँखा मासतिर हुन्छ नि यात्रा गर्दै थियो पर डाँडामा पुगेछ डाँडा पुगेर फल पानी पनिको पोखरीमा हेर्छु भनेर यसो के उठेको थियो यसरी उठ्दाखेरि उसको आँखा यता फर्केको हुनाले उसले आफ्नै पोखरी देखेछ ए पारिपरिको पोखरी पनि मेरै पोखरीको जस्तो छ र भएर ऊ आफ्नै गाउँतिर फर्केछ फेरि तपाईँहरूको पनि आई थिङ्क आफ्टर टिचिङ इन इटली आफ्टर टिचिङ इन ग्रामर आफ्टर टिचिङ इन धरान मोस्ट अफ द प्यारेन्ट्स मे बी फेड अप विथ द इटली धरान एन्ड ग्रामर बिकज अफ द ट्रान्सपोर्टेसन बिकज अफ द म्यानेजमेन्ट प्रब्लम बिकज अफ द केयर द्याट वी गिभ इन जीवन ज्योति इज नट अभाइलेबल इन द स्कुल्स For management, I'd like to just proudly say that in case of management faculty, there is no school like Jeevan Jyoti from where you will get family like environment. It is a family, not only school. Jeevan Jyoti is family. Oh.
Hello.
गर्छु खै त बाबा सुना सुना तुम जाँदै काली सुना सुना तुम जाँदै काली हाम्रो भेजे दिन सक्छ सुटुक्कै तिम्रो मालिक तोडेको कुरा कसैलाई नभन्नु सुटुक्कै सञ्चालन गर्ने र विशेष गरी व्यवस्थापन सरकारमा हामी
জাতি বসাত জামা বিভিন্ন কমিশন এডমিশন করে তিন বছর দিয়ে ধরে বড় বড় বেকার বিদ্যার্থী হোক লগ্নে প্রচলন করে বড় হয়ে মহসুস করে তো বিদ্যালয় শিক্ষা করো নাম নিল চা দিল তোর তো প্রভৃতি বিরুদ্ধ কর আমি হিজব করি অগাড়ি বড়েটা দিও না আজ পরি ছ আমি অর্গানিক দিবা আপনি ঠাউরা আমি সবাই এই গো বাত করার ছোট উমরের হইতে আমি লাই যা তো বিদ্যার্থীরে কি সোচ্ছল উনেরকো পারিবারিক স্থিতি কষ্ট ছ উনেরকো সমাজ কোন পরিবেশ বা আয়োগ ছ তো সব পুরা পুরা বুঝে আমি অধ্যাপক করাই লাগে প্রতিষ্ঠে শিক্ষা কেবল বহুলা আবাড়ি সাথে ভবিষ্যৎ শিক্ষা একাডেমি উড়ালা মাত্র জোড় দিল আপু বন্ধা মাতিকা মানে জোর লাগে হোলিকা দিন বা দলে সংস্কার পরিষদ শিক্ষা শিক্ষা সংসদে বিভিন্ন এক্সট্রা কারিকুলার অ্যাক্টিভিটিজ অনলাইন আমি জোরে রাখার করছি ইস কারণে কথা জীবন জ্যোতিলে গত বর্ষ আমরা উৎকৃষ্ট এবর্ষ অন্য প্রোগ্রাম জোরে আমি কার্যক্রম অনুগ্রহণে আমি আমার যোজনা বনায় গেছে ইস কারণে কথা জীবন জ্যোতি তাই বিশ্বাস করে আমাদের সম্পূর্ণ বিদ্যার্থী বাইরে
बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 8 मा स्थापित जीवन ज्योति माध्यमिक विद्यालयले यस नगरपालिकामै सर्वप्रथम 11 12 का कक्षा सञ्चालन निजी क्षेत्रबाट कक्षा सञ्चालन गरेकोले यो कार्यक्रम प्रति धेरै अभिभावकहरु र हाम्रा विद्यार्थी भाइबहिनीहरु यसको बारेमा अनुभवी भएको कारणले गर्दाखेरि हाम्रो स्कुलको कार्यक्रमको बृहत जानकारी गराइदिने यहाँका सिस्टमहरू के छन् यहाँका प्रक्रियाहरू के छन् हामीले विद्यार्थीलाई कसरी सहयोग गर्न सक्दछौँ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी गराउने र यो क्षेत्रमा पनि बाहिरका क्षेत्रहरूभन्दा अब्बल दर्जाको 11 12 कक्षाको व्यवस्थापन क्षेत्रमा एउटा यङ एन्ड एनर्जेटिक टिमको सहायको सहभागिताबाट के अरे शिक्षा पठन पाठन कार्यक्रमहरू भइरहेको छ भन्ने कुराको जानकारीको सन्देश बुझाउनका लागि आज यस जीवन ज्योति माविले यस हाम्रो सूर्य फ्यामिलीमा हाम्रा अभिभावकहरूलाई हाम्रा प्रस्तावित विद्यार्थीहरूलाई राखेर हाम्रो विद्यालयको बारेमा बेसिक परिचय दिने कार्यक्रम गरेको छ। यसको उद्देश्य हाम्रो यस क्षेत्रमा 11-12 मा अब्बल दर्जाको व्यवस्थापनका विषयहरूमा पठन पाठन भइरहेको छ भन्ने जानकारी गराउनुको साथै यो क्षेत्रका विद्यार्थीहरूलाई बाहिर जाने जुन प्रवृत्ति अझै पनि भइरहेको छ त्यो प्रवृत्तिहरूलाई रोक्नको लागि हामीले एउटा यो प्रचारमुखी र सन्देशमुखी कार्यक्रमको आयोजना गरेका हौँ। धन्यवाद। आज यस ओरिएन्टेसन प्रोग्राम मिति 2076 साल श्रावण 4 गते सम्पन्न भएको छ। यस कार्यक्रम हामीले सोचेभन्दा राम्रो र उत्कृष्ट रहेको हामीले महसुस गरेका छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नव विद्यार्थी भाइ बहिनीहरू तथा उनीहरूका अभिभावकहरूलाई यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र उहाँहरूको विश्वास र उहाँहरूको सहयोगबाट हामी दोस्रो वर्षमा पुनः यो कार्यक्रमलाई अगाडि बढाउन सम्भव भएका छौँ र हामीलाई फेरि पहिलो वर्ष झैँ अझ उत्कृष्ट रूपले सहयोग गरिदिनु भएको छ र विश्वास गरिदिनु भएको छ। यसको लागि पुनः अभिभावकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र कक्षा विशेष गरी कक्षा 12 यो सञ्चालन गर्न सहयोग गरेकोले कक्षा 12 का विद्यार्थी भाइ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।